नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। हुम्ला विमानस्थलमा आग लागि, पानी जमेकोले नियन्त्रणमा लिन समस्या। नेता पौडेलको गिरफ्तारी सर्वसत्तावादको सङ्केत, काङ्ग्रेस सभापति देउवा। 2% ब्याजमा 50 लाख रुपियाँसम्म कर्जा लिन सकिने र 4 वर्षीय बालिका बलात्कार गर्ने किशोरलाई 12.5 वर्ष कैद। अब समाचार विस्तारमा। हुम्लाको सिमकोट स्थित विमानस्थलमा बिहिबार बिहानै आग लागि भएको छ। विमानस्थलमा प्रमुख बस्ने क्वार्टरमा बिहानै आग लागि अचानक भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जानकारी दिएको छ। आगोको लपकाले विमानस्थल क्वार्टरको भवन छिचोलेको बाहिर निस्केपछि मात्रै आग लागेका बारेमा जानकारी प्राप्त भएको र अहिलेसम्म के कारणले आगो लाग्यो भन्ने बारेमा कुनै पनि जानकारी प्राप्त भएको छैन। हुम्ला सदरमुकाम सिमकोटको माथिल्लो बजारमा रहेको विमानस्थल क्वार्टरमा लागेको आगो नियन्त्रणका लागि जिल्ला स्थित नेपाल सेना, सशस्त्र प्रहरी, जनपथ प्रहरी सहित स्थानीय खटिएका छन्। चिसोले पानी जमेका कारण आगो निभाउन समस्या भएको छ, तर बिहानैदेखि सबै लागेर आगो नियन्त्रणमा लिने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले जानकारी दिएका छन्। तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेको घटनाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चर्को विरोध जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति सार्वजनिक गर्दै नेता रामचन्द्र पौडेल प्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको सङ्केत दिएको भएको आरोप लगाएका छन्। उनले घटना आपत्तिजनक एवं निन्दनीय भएको भन्दै सरकारको यो प्रवृत्ति विरुद्ध देशव्यापी विरोध हुने चेतावनी समेत दिएका छन्। बुधबार दिउँसो तनहुँ जिल्ला व्यास नगरपालिकाको वडा नम्बर 1 र 11 जोड्ने बुल्दी खोलाको पुल उद्घाटन गर्न पुगेका नेता पौडेललाई प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेसको पालामा निर्माण सम्पन्न भएको पुल बुधबार स्थानीय उपभोक्ता समितिले सर्वसम्मत रूपमा निर्णय गरेर उद्घाटनका लागि पौडेललाई बोलाएका थिए। सभापति देउवाले नेता पौडेल तत्काल रिहा नगरे परिस्थितिको सामना गर्न सरकारलाई तयार भएर बस्न चेतावनी समेत दिएका छन्। सरकारको यो निन्दनीय व्यवहारको भत्सना गर्दै तत्काल उहाँलाई रिहा गर्न, अन्यथा उत्पन्न हुने परिस्थिति सामनाका लागि तयार बस्न म सरकारलाई चेतावनी दिन चाहन्छु, देउवाले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली छिट्टै गर्ने भारत भ्रमणको क्रममा सीमा विवादको विषयलाई नेपालले प्राथमिकताका साथ उठाउने भएको छ। सरकारी अधिकारीहरूका अनुसार मन्त्री गेवाली नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन वा औपचारिक भ्रमणका लागि डिसेम्बर 2 साता भारत भ्रमणमा जाने तयारी छ। सीमा विवादको विषयमा वार्ताको औपचारिक टेबलमा आइसकेको र अबको बैठकमा प्राथमिकताका साथ उठाइने एक उच्च सरकारी अधिकारीले अनलाइन खबरलाई बताए। भारतीय विदेश सचिवको भ्रमणपछि नेपाल र भारतीय दुवै पक्षले जारी गरेको विज्ञप्तिमा दुवै परराष्ट्र सचिवले सीमा सम्बन्धी विषयमा छलफल गर्नुका साथ बाँकी खण्डमा सीमा सम्बन्धी कार्य सम्पन्न गर्नेबारे आफ्ना विचारहरू साटासाट गरेको उल्लेख छ। सीमा सम्बन्धी विषयमा दुवै देशको जारी गरेको प्रेस विज्ञप्तिको वाक्य गठन एकै खालको छ, तर यो सीमा अन्य क्षेत्रमा बनेको प्राविधिक रूपमा सल्टाउन बाँकी काम हो कि नक्साङ्कनको विवादको विषय नै उल्लेख गरेको हो भन्ने विषयमा केही पनि स्पष्ट छैन। बुधबार साँझ प्रसारित एक टेलिभिजन अन्तर्वार्तामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अबको आफ्नो भारत भ्रमणमा सीमा विवादको विषय प्रमुख एजेन्डा हुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नेपाल प्रहरी तथा प्रदेश प्रहरीको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन O&M 2077लाई स्वीकृत गर्ने निर्णय गरेको पत्र 3 मङ्सिरमा गृह मन्त्रालय पुगेपछि सार्वजनिक भयो। O&M प्रतिवेदन मन्त्री परिषदमै अड्किएका कारण प्रहरी समायोजन समेत अघि बढ्न नसकिरहेका बेला स्वीकृतिको खबर आउनु र गृह प्रहरी प्रधान कार्यालयका लागि खुसीको कुरा थियो। तर गृहमन्त्री रामबहादुर थापा, बादल र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री त्यति बेला चकित भए जति बेला प्रतिवेदनमा प्रहरी अतिरिक्त महानिरीक्षक AIG को एउटा दरबन्दी पनि थपेको देखियो। बादल निकट स्रोतका अनुसार प्रतिवेदनमाथि क्याबिनेटमा छलफल नै नगराई O&M लाई नै संशोधन गरेर 27 कार्तिकको ब्याक डेटमा निर्णय भएको थियो। गृह मन्त्रालयले 5 वटा प्रहरी नायब महानिरीक्षक DIG को दरबन्दी थप्ने प्रस्ताव O&M मार्फत गरेको थियो,
तर उपप्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा त्यो प्रस्तावलाई लामो समयसम्म मन्त्री परिषदमै अल्झाएको थियो। एआइजीको एउटा दरबन्दी थप्नकै लागि पोखरेलले आफ्नो नेतृत्वमा रहेको प्रशासनिक समितिमा लामो समय त्यो प्रस्तावलाई राखेका थिए। गृह स्रोत नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको बेला उपप्रधानमन्त्री पोखरेलले एआइजीको एउटा दरबन्दी थपेर प्रतिवेदन स्वीकृति गर्न प्रधानमन्त्री केपी ओलीलाई दबाब दिएको बताउँछन्। यसका पछाडि उपप्रधानमन्त्री पोखरेलको उद्देश्य आफ्ना नातेदार डिआइजी विश्वराज पोखरेललाई बढुवा गर्दै भावी प्रहरी महानिरीक्षक आइजिपीको स्थान सुरक्षित गराउनु रहेको अधिकांशको आशंका थियो। नवीनतम ज्ञान सिप र क्षमता भएको आविष्कारकर्ता उद्यमी वा व्यवसायीलाई नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय स्टार्टअप सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन सरकारले नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रभाव कार्यविधि 2077 जारी गरेको छ। अर्थ मन्त्रालयले प्रस्ताव गरी मन्त्री परिषद बैठकबाट स्वीकृति कार्यविधि अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेको सदस्य संयोजक रहेको निर्देशक समिति हुनेछ। समितिले उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायतका क्षेत्रमा आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी व्यवसाय वा आविष्कारकर्तालाई कर्जा प्रदान गर्न प्रस्ताव आह्वान गर्नेछ। त्यस्तै समितिले प्रस्तावको छनौट, कर्जा रकमको सीमा, किस्ता कर्जा प्रदान गर्न छनौट गरिने प्रस्तावको सङ्ख्याको मापदण्ड तयार गर्ने, कर्जा प्राप्त गर्ने आविष्कारकर्ता उद्यमी वा व्यवसायीले यस्तो कर्जाको सही तरिकाले उपयोग गरे वा नगरेको अनुगमन गर्ने कार्य गराउने गर्नेछ। कार्यविधि अनुसार कर्जा प्राप्त गर्न चाहने आविष्कारकर्ता उद्यमी वा व्यवसायीले आफूले गर्न खोजेको नवप्रवर्तनकारी आविष्कार, उद्यम वा व्यवसाय, त्यसको जोखिम, सम्भावित प्रतिफल, आवश्यक पर्ने रकम, सरकारबाट अपेक्षा गरिएको कर्जा रकम, त्यसबाट सामाजिक आर्थिक क्षेत्रमा पर्न सक्ने प्रभाव प्रस्तावमा उल्लेख गर्नुपर्नेछ। जिल्ला अदालत उदयपुरले एक स्थानीय 4 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा जिल्लाको कटारी नगरपालिका 5 का एक 15 वर्षीय किशोरलाई 12.5 वर्ष जेल सजाय फैसला गरेको छ। बुधबार जिल्ला न्यायाधीश दीपक खनालको इजलासले कटारी नगरपालिका 5 का 15 वर्षीय किशोरलाई बालिका बलात्कारको कसुरमा 12 वर्ष 6 महिनाको जेल सजाय गर्ने फैसला गरेको अदालतका तहसिलदार राजकुमार आचार्यले बताए। यस्तै सोही किशोरसँगै सामूहिक रूपमा 4 वर्षीय बालिका बलात्कार गर्ने अर्का 11 वर्षीय बालकलाई अदालतले अनुसन्धानसम्मको जेल सजायपछि बाँकी सजाय स्थगन गरेर सजाय मुक्त गरेको पनि जिल्ला अदालत उदयपुरले बताएको छ। विक्रमसम्म 2076 सालको चैत्र 6 गते दुवैले स्थानीय छिमेकी बालिकालाई सामूहिक बलात्कार गरेको अभियोग सहित इलाका प्रहरी कार्यालय कटारीमा पीडित बालिकाका आफन्तले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीका उजुरी परे लगतै इलाका प्रहरीले पक्राउ गरेर दुवैलाई अनुसन्धानका लागि बाल सुधार गृहमा राखेर बलात्कार सम्बन्धी मुद्दा चलाएको थियो। बुधबार मुद्दा फैसला हुँदा 11 वर्षीय बालकको बाँकी कारबाही स्थगन भएको थियो भने 15 वर्षीय किशोर विरुद्ध 12 वर्ष 6 महिनाको जेलको सजाय फैसला भएको जिल्ला अदालत उदयपुरले बताएको छ। जेल सजाय पाएका किशोरलाई बालक भएका कारण 18 वर्ष हुँदासम्म विराटनगर स्थित सुधार गृहमा राख्ने र त्यसपछि कारागार पठाउने तयारी गरिएको पनि अदालतका सूचना अधिकारी तथा तहसिलदार आचार्यले बताए। महोत्तरीको जिल्लाको माइस्थान गौशाला साम्सी सडकमा गएराती भएको दुर्घटनामा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। गौशाला नगरपालिकाको सुर्ती विकास चौकमा राति 10 बजे दुर्घटना हुँदा गौशाला 8 का 19 वर्षीय अमर पाँचे मगरको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। राति तीव्र गतिमा हाकिएको प्रदेश 202002 प 9358 नम्बरको मोटरसाइकल चोकको पार्कमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परि गौशाला 8 के 17 वर्षीय युवराज बलमपाकी घाइते भएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। घाइते बलमपाकीलाई प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार पछि थप उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पुर्याएको प्रहरीले जनाएको छ। बैतडीको दोगडाकेदारबाट दुलही लिएर कञ्चनपुरको बेलौरी फर्कदै गरेको जीप बुधबार राति कैलालीको गोदावरीमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 13 जना घाइते भएका छन्। 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुलहा दुलहीको अवस्था भने सामान्य छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रतीक विष्टले
सुपप्र 01001 ज 1254 नम्बरको जीप गोदावरीको गाईमारामा सडकबाट खसेको बताए। प्रहरीका अनुसार घाइतेमध्ये 10 जनाको अत्तरिया स्थित पद्मा अस्पताल र 3 जनाको माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइहरूले पुर्याएको साहसिक र महत्त्वपूर्ण योगदानको काङ्ग्रेसले सधैँ उच्च सम्मान गरेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसर शुभकामना दिँदै उनले मुलुकको जनसङ्ख्यामा उल्लेख्य सङ्ख्यामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको निर्णायक संरचनामा सहभागिता र प्रतिनिधित्वको व्यवस्था हुनु पर्दछ भन्ने काङ्ग्रेसको धारणा रहँदै आएको बताएका छन्। काङ्ग्रेसको नेतृत्वमा निर्माण भएको नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक, सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित गरिएको बताउँदै सभापति देउवाले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको समुचित प्रबन्ध, सामाजिक सुरक्षा र सम्मानपूर्वक जीवनयापनका लागि काङ्ग्रेस सदैव क्रियाशील रहिरहने उल्लेख गरेका छन्। सभापति देउवाले अपाङ्गता भएका व्यक्तिहरूमा अन्तर्निहित क्षमता, दक्षता, सिप, योग्यता मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सदुपयोग गर्न सकियोस् भन्दै अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा शुभकामना व्यक्त गरेका छन्। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत प्रहरी उपरीक्षक एसपी विमल बस्नेत, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसा पथमा कार्यरत प्रहरी उपरीक्षक एसपी रामेश्वर प्रसाद यादव र इलाका प्रहरी कार्यालय कपिलकोट सिन्धुलीमा कार्यरत प्रहरी निरीक्षक मेघराज प्रसाद चौरसियालाई निलम्बन गरिएको हो। प्रहरी सङ्गठनको छविमा आँच आउने एवं अन्य प्रहरी कर्मचारीहरूलाई असर पुर्याउने किसिमको कार्य गरेको बुझिन आई प्रारम्भिक छानबिन गर्दा आफूलाई सुम्पिएको जिम्मेवारी तथा दायित्व पूरा नगरेका कारण उनीहरूलाई निलम्बन गरिएको प्रहरी प्रवक्ता वसन्त कुँवरले बताए। उनीहरूलाई प्रहरी नियमावली 2071 विपरीत आचरण व्यवहार तथा गैर व्यावसायिक कार्य गरेको पुष्टि हुन आएकोले निजहरू उपर थप जाँचबुझ एवं छानबिन गर्न प्रहरी नियमावली 2071 को नियम 115 को 4 बमोजिम मङ्सिर 16 गतेको सचिव स्तरको निर्णय अनुसार बढीमा 6 महिनाको लागि निलम्बन गरिएको गृह मन्त्रालय प्रहरी कर्मचारी प्रशासन शाखाले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक मङ्सिर 20 गते बस्ने गरी सकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। अध्यक्षद्वयले यसअघि सचिवालयमा प्रस्तुत गरेको प्रस्तावका विषयमा छलफल गर्नका लागि बैठक बोलाएको थियो। यसअघि मङ्गलबार पनि बैठक बसेको थियो। मङ्गलबारको बैठकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा हिजो छलफल गर्ने भनिए पनि बैठक सुरु भएको केही समयमा नै अर्को मिति तय गर्दै बैठक सकिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 8300 वटा पीसीआर परीक्षण भएको छ। यससँगै हालसम्म 17,54,630 वटा नमुनाको पीसीआर परीक्षण भएको छ। आज थप 1567 जना संक्रमित निको भएका छन्। यससँगै हालसम्म 2,18,161 जना संक्रमित कोरोना मुक्त भएका छन्। आज मुलुकमा 16,547 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्, जसमध्ये 10,741 जना होम आइसोलेसनमा र 5,806 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टिनमा 605 जना रहेका छन्। आइसियुमा 365 जना र 64 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारततर्फ सङ्केत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने भएको बताइएको छ। चीनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हौ चिन युङले भनिन्, मैले के कुरामा जोड दिनुपर्छ भन्ने चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक छ। हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले भनिन्, चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन काम गर्न, BRI-मा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्धको बारेमा चासो राख्दै आएको छ। भारतीय त्यही चासोलाई सङ्केत गर्दै चिनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो। अब खेल खबर। स्पेनिस क्लब रियल मड्रिड UEFA च्याम्पियन्स लिगको सर्वाधिक सफल टोली हो। रियलले सर्वाधिक 13 पटक उपाधि जितेर यसलाई प्रमाणित समेत गरेका छन्। तर पछिल्लो समय च्याम्पियन्स लिगमा रियलको प्रदर्शन निकै कमजोर छ। पछिल्लो 2 सिजन
क्वार्टर फाइनलबाट अघि बढ्न नसकेको रियल यसपटक समूह चरणबाटै बाहिरिने सम्भावना समेत बढेको छ। समूह बीको 5औं राउन्डको खेलमा युक्रेनी क्लब शाख्तर डोनेट्स्कसँग 2-0ले पराजित भएसँगै रियलको अघिल्लो चरणको यात्रा कठिन बनेको हो। समूहमा 5 खेलबाट 7 अङ्क जोडेको रियल तेस्रो स्थानमा छ। शाख्तरको पनि 7 अङ्क रहे पनि हेड टु हेडमा दोस्रो स्थानमा छ। जर्मन क्लब बोरुसिया मोन्चेनग्लाडबाख 8 अङ्क सहित शीर्ष स्थानमा रहँदा इटालियन क्लब इन्टर मिलानले 5 अङ्क जोडेर नटआउट चरण प्रवेश गर्ने सम्भावना जीवितै राखेको छ। यसको अर्थ सबै 4 टोलीको अघिल्लो चरण पुग्ने सम्भावना रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हुम्ला विमानस्थलमा आग लागि पानी जमेकोले नियन्त्रणमा लिन समस्या। नेता पौडेलको गिरफ्तारी सर्वसत्तावादको सङ्केत, काङ्ग्रेस सभापति देउवा। 2% ब्याजमा 50 लाख रुपैयाँसम्म कर्जा लिन सकिने र 4 वर्षीय बालिका बलात्कार गर्ने किशोरलाई 12.5 वर्ष कैद। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।